नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन न्यूज अपडेटमा म भरत प्रसाई। आज मे 8 तारिक शुक्रबार वैशाख महिनाको 26 गते कानुन तथा विश्व रेड क्रस दिवस। त लागौं आजको 24/7 हाइलाइटेड न्यूज बुलेटिन तर्फ। संयुक्त राष्ट्र संघले कोरोना भाइरस विरुद्ध लड्नका लागि गरिब देशका लागि भनेर 2 करोडदेखि 6 करोड 70 लाख डलरसम्म आवश्यक रहेको बताएको छ। गरिब देशहरूलाई आर्थिक सङ्कट परेकाले राष्ट्रसङ्घले सहयोगी देशहरूलाई आग्रह गरेको छ। बेलायतमा वैज्ञानिकहरूले बनाएका नयाँ औषधि 67 वर्षकी कोरोना संक्रमित महिलामा प्रयोग गरिएको समाचार बीबीसीले बताएको छ। बेलायतको बायोटेक कम्पनीले निर्माण गरेको भ्याक्सिन औषधिमा इन्टरफेरोन बेटा नामक प्रोटिनको प्रयोग गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दोहोरो बिल जारी गरे बापत गत बिहिबार 2 विक्रेतालाई कारबाही गरेको छ। विभागको नियमित अनुगमनका क्रममा खाद्य पदार्थमा बढी मूल्यमा बिक्री गरेको र दोहोरो बिल जारी गरेको भेटिएपछि कारबाही स्वरूप जनै 3 लाखको दरले जरिमाना गरिएको विभागका सूचना अधिकारी रविन्द्र अधिकारीले जानकारी दिनुभयो। कोरोना संक्रमण पुष्टि भएपछि कपिलवस्तुका दुवैजना मुम्बईबाट लुक्दै 10 दिन अघि नेपाल प्रवेश गरेको खुलासा भएको छ। बिहिबार कपिलवस्तुको मायादेवी गाउँपालिका 8 अर्थात् साबिक बिजुवा गाउँपालिकाका 16 र 22 वर्षका 2 व्यक्तिमा संक्रमण भेटिएपछि सो तथ्य बाहिरिएको थियो। नेपालको 15 जिल्लामा कोरोना भाइरस फैलिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बिहिबार कपिलवस्तुमा 2 जना कोरोना भाइरस संक्रमित पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 101 पुगेको छ। हालसम्म उदयपुरमा 28 जनामा 6 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै अन्य 8 जना पनि कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज हुने क्रममा रहेका छन्। उदयपुरपछि पर्सामा 24 जना संक्रमित भेटिएको थियो, जसमध्ये 3 जना डिस्चार्ज भएका छन्। त्यसैगरी बाँकेमा 23 जना संक्रमित फेला पर्दा काठमाडौँमा 5 जनामा संक्रमण पुष्टि भएकोमा 5 जना नै निको भएर घर फर्किसकेका थिए। त्यस्तै कैलालीमा 4 मध्ये 3 जना निको हुँदा रौतडमा 3 जना संक्रमण पुष्टि भएको छ, जसमध्ये 1 जना निको भएर घर फर्किसकेका छन्। बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरूले सरकारले स्वदेश फर्काउन पहल नगरेको भन्दै शुक्रबारदेखि रिले अनसन सुरु गर्ने चेतावनी दिएका छन्। बङ्गलादेशमा अध्ययन गरिरहेका नेपालीहरूले कोरोनाको संक्रमणले अत्यन्तै भय भएपछि 1 महिना अघि स्वदेश फर्काउन नेपाल सरकारलाई आग्रह गरेका थिए। बङ्गलादेशको कलेज समेत सेप्टेम्बरसम्मका लागि बन्द गरिएको छ। बङ्गलादेशको ढाका स्थित नेपाली दूतावासमा स्वदेश फर्कन चाहने 898 जना नेपालीले विवरण फारम समेत भरेको पाइएको छ। मलेसियाको अध्यागमन विभागले जनवरी तारिक यता आवश्यक भिसा समाप्त भएका नेपाली सहित विदेशी कामदारहरूलाई आवागमन नियन्त्रण आदेश एनओसी पनि सकिएको 14 दिनभित्रमा मलेसिया छाड्न निर्देशन जारी गरेको छ। मलेसियाले लिएको भिसा नीति बारेमा जानकारी गराउँदै नेपाली दूतावासले त्यस्ता कामदारहरूलाई सिधै टिकट काटेर आफ्नो देश जान अनुमति दिएको छ। नेपालमा रहेका बैंक तथा वित्तीय संस्थाले आज शुक्रबारबाट सबै शाखा सञ्चालन गर्ने भएको छ। कार्यालयमा 1/3 कर्मचारी मात्रै काम गर्न पाउनेछन्। सरकारले दिएको निर्देशन अनुसार कोरोना संक्रमण बढेमा स्थानीय सरकारले शाखा खोल्ने अनुमति रद्द जुनसुकै बेला पनि गर्न सक्नेछ।
भारतको आन्ध्र प्रदेश राज्यस्थित विशाखापट्टनममा एउटा रासायनिक उद्योगमा ग्यास चुहिँदा कम्तीमा 31 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। स्थानीय समयअनुसार बिहान 3 बजे उक्त घटना भएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार 80 भन्दा बढी भेन्टिलेटरमा राखिएको छ भने 300 जना भन्दा बढीलाई अस्पतालमा भर्ना गरिएको छ। विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले यो समाचार तयार पार्दासम्म पछिल्लो 24 घण्टामा स्पेनमा 213 जनाको मृत्यु भएको छ भने 3173 जना नयाँ संक्रमित थपिएको छ। वर्ल्ड मिटरका अनुसार स्पेनमा अहिलेसम्म कोरोनाको कारण 26,070 जनाको मृत्यु भइसकेको छ। त्यस्तै बेलायतमा यो समाचार तयार पार्दासम्म 30,000 को मृत्यु भइसकेको छ भने 2,06,015 मा कोरोना संक्रमण देखिएको छ। तीमध्ये 1,559 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। त्यस्तै रसियामा 1,625 जनाको मृत्यु भइसकेको छ भने 1,77,160 जना मानिसमा संक्रमण देखा परेको छ। बितेको 24 घण्टामा 88 जनाले ज्यान गुमाएका छन्। त्यस्तै इटालीमा हालसम्म 2,15,858 जनामा कोरोना संक्रमण भेटिएको छ। हालसम्म अमेरिकामा 75,592 जना मानिसको कोरोनाको कारणले मृत्यु भइसकेको छ भने 12,79,973 जनामा कोरोना संक्रमण देखिएको छ। हालसम्ममा विश्वभरिबाट 38,75,652 जनामा कोरोना संक्रमण देखा परेको छ भने 47,972 जना गम्भीर अवस्थामा रहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कुनै पनि पर्यटन व्यवसायीले श्रमिकहरूलाई कामबाट निकाल्न नपाउने बताउनु भएको छ। लकडाउन र कोरोना भाइरसको संक्रमणको कारणले होटल संघ नेपालले होटल बन्द गर्ने र कर्मचारीहरूलाई केही प्रतिशत रकम पारिश्रमिक दिने निर्णय गरेपछि मन्त्री भट्टराईले कसैले पनि श्रमिकलाई कामबाट हटाउन नहुने र नपाउने बताउनु भएको छ। मन्त्री भट्टराईले बिहिबार पत्रकारहरूसँग भेटघाट कार्यक्रममा बोल्दै उक्त कुरा बताउनु भएको थियो। हवस् त यसको साथै हाम्रो मफसल अनलाइन न्युज यहीँ सकिन्छ। हामी निरन्तर अपडेटमा रहेका छौँ। तपाईँ जहाँ भए पनि, देशमा भए पनि, विदेशमा भए पनि, जहाँबाट मलाई सुनिरहनु भएको छ, तपाईँ सम्पूर्णलाई मेरो आग्रह रहेको छ अत्यन्तै संवेदनशील भएर यो विषम चुनौती र यो विषम महामारी स्वास्थ्य युद्ध भइरहेको अहिलेको विश्वको यो जटिल अवस्थामा संयमित भएर यससँग लड्ने प्रयास र प्रयत्न गर्नुहोस् भन्ने आग्रह गर्दै म आगे चाहन्छु। हवस् त, नमस्कार।